अर्थात् हत्यारा मैले नै हत्या गरेको उहाँले जुन स्वीकार्नु भएको छ रामकुमार कार्कीले बिहान सात गते बिहान तिन बजे पुष्पा लिम्बूलाई बोलाएर मैले बाइकमा राखेर सेती चौतारा एक वर्षदेखि अगाडिदेखि नै हामी चाहिँ रिलेसनमा रहेको कुरा उहाँले बयानमा दिनुभएको छ. त्यो आधारमा उहाँले त्यो बेला पनि एकपटक करनी भयो र त्यसपछि जहिले पनि टर्चर दिइराख्ने त्यो पुष्पा लिम्बू उहाँले भनेर उहाँले त्यो कुराहरू गर्नुभएको छ. त्यस दर्शकवृन्द, तिनचोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू. आज हामी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 7 जहाँ चाहिँ सेती यो माथिको भिरको फेदमा घटनास्थलमै आएको छौँ. हामी स्थलगत रिपोर्टमा आएको छौँ. दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला. यो प्रशासनले थाहा हुनु पर्थ्यो. यो दर्शकवृन्द, यो घटनास्थलमा यहाँ रुवा पनि छ. यहाँ हेर्नु है, यहाँ यो टाढोबाट गुच्याएर नाकमा ल्यायो कि भन्ने यो प्रशासनले हेऱ्यो कि हेरेन होइन. यहाँ हेर्नुहोला, लो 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 हेर्नु, यो अन्दाज गर्न सकिन्छ. यहाँ चाहिँ होइन, यो चाहिँ लास यहाँ ढलेको थियो, तर रुवा चाहिँ कहाँदेखि आयो? नाकमा खाँदेको हुनुपर्छ यो होइन, नत्र भने यो रुवा कहाँदेखि आयो होइन? यो यस्तो घनश्याम जङ्गलमा होइन, रुवा कहाँदेखि आयो? यहाँ जहाँ चाहिँ मृतक पुष्पा लिम्बू जहाँ चाहिँ यहाँ लास ढलिरहेको थियो बेबाइसे भनेर उहाँ मुजुक्का उठाएर यहाँ लग्यो, यसै ठाउँमा रुवा भेटियो है. यो रुवाको अन्दाज पनि गर्न सक्नुहुन्छ. पुष्पा लिम्बूको लास थियो, लास देखिसकेपछि सबैभन्दा पहिला प्रहरी बोलाउने को? सूर्य कुमार गुरुङ भन्नुहुन्छ, उहाँ चाहिँ मेरो बुवा हो, ससुरा बुवा, जस उहाँले चाहिँ लास देख्ने बित्तिकै प्रहरी बोलायो. पहिला दुध बोक्ने बहिनीहरूले देखे, त्यस पछाडि खबर गरेपछि अनि बुवा हामीले थाहा पाएपछि बुवा हामी हेर्नु गयौँ. हेर्नु गइसकेपछि चाहिँ अनि बुवाले अब त्यहाँ लास देखिसकेपछि प्रहरीलाई खबर गर्नुभयो. हजुरको शुभ नाम? म खगेन्द्र फेम्बू लिम्बू. काटिएको होइन, छुराहरू रोपेको जस्तो देखिएको छ भनेर चाहिँ यहाँका प्रत्यक्षदर्शीहरूले भन्नुभएको छ. अर्को कुरो के भन्नुभएको छ भने लुगाफाटा पनि माथिको वस्त्र चाहिँ कुनै पनि नरहेको, भित्री वस्त्र मात्रै रहेको कुराहरू पनि उहाँहरूले गर्नुभएको छ. के यो बलात्कारपछि हत्या भएको जस्तो त लाग्दैन तपाईँको विचारमा? दिन शुक्रबार 7 गते घटना घटेको थियो. त्यही दिन मैले त्यही अवस्थामा चाहिँ मैले विगतमा मैले त्यो कुराहरू अनुसन्धान गर्ने कुराहरू त्यहाँ जाने बुझ्ने कुराहरू मैले गर्न सकिनँ. तर आज म जुन घटनास्थलमा आएर मैले यसो बुझ्दाखेरि जुन आरोपी अर्थात् हत्यारा मैले नै हत्या गरेको उहाँले जुन स्वीकार्नु भएको छ रामकुमार कार्कीले, उहाँले दिनुभएको बयान जुन मैले न्युजमा पढ्दाखेरि उहाँले के भन्नुभएको थियो भने बिहान सात गते बिहान तिन बजे पुष्पा लिम्बूलाई बोलाएर मैले बाइकमा राखेर सेती चौतारा भनेको चाहिँ फुङलिङ नगरपालिका वार्ड नम्बर 7 स्थित सेती चौतारा जहाँ हामी भन्ने गर्छौँ, त्यहाँ गएर हामी पहिल्यै विगत करिब एक वर्षदेखि अगाडिदेखि नै हामी चाहिँ रिलेसनमा रहेको कुरा उहाँले बयानमा दिनुभएको छ. त्यो आधारमा उहाँले त्यो बेला पनि एकपटक करनी भयो र त्यसपछि जहिले पनि टर्चर दिइराख्ने त्यो पुष्पा लिम्बू उहाँले भनेर उहाँले त्यो कुराहरू गर्नुभएको छ. त्यसपछि मैले पछाडि टाउकोमा ढुङ्गाले हिर्काएर मैले एकचोटि हिर्काउँदाखेरि चाहिँ भुइँमा बजारिसकेपछि मलाई नमार्नु भन्दा भन्दै मसँग मेटासिट बोकेको थिएँ, मेटासिट चाहिँ मुखमा लगाइदिए भन्ने खालको उहाँले कुरा गर्नुभयो. मेटासिट खुवाइसकेपछि मैले भिरबाट खोसालेँ भन्ने खालको एक किसिम बयान दिनुभएको छ उहाँले होइन. त्यसपछि उहाँसँग रहेको चप्पल भयो अनि तपाईँ स्वेटर भयो त्यो पनि भिरबाट सँगै खसालेँ भन्ने खालको कुरा गर्नुभयो. मैले नै हत्या गरेको. त्यसपछि फेरि दोस्रो अर्को बाटो तल्लो बाटो आएर कतै मरेको छैन कि भनेर म हेर्न गएँ. हेर्दाखेरि अलिअलि सास फेर्दै गरेको अवस्थामा मैले देखेपछि फेरि पनि समातेर घिसारेर 25 मिटर तल झारेँ भन्ने खालको उहाँले बयान दिनुभएको छ. ल ठिक छ, त्यो बयान उहाँले दिनुभयो. अहिले हजुर पुष्पा के अरे रामकुमार कार्कीजीले होइन, अहिले घटनास्थलमा आएर हेर्दाखेरि माथिबाट जुन ठाउँबाट मैले यहाँबाट झारेँ भन्ने खालको त्यो स्थल हेरेको र यथार्थ पुष्पा लिम्बूको मृत अवस्थामा भेटिएको लास स्थान हेर्दाखेरि त्यो बन्दै मिल्दैन. अर्को कुरा चाहिँ त्यो माथिबाट यदि लास झर्ने हो भने चट्टानै चट्टान ढुङ्गै ढुङ्गा भएको अवस्थामा त्यहाँ
जस्ती माथि मलाई करिब करिब लाग्छ 150-200 मिटर माथि छ यो हैन त्यहाँबाट इन केस त्यहाँबाट झारेको यदि हो भने अङ्गभङ्ग तपाईको कस्तो हुन्छ होला कचाकुचुक हुन्थ्यो होला तस मारियो यो यो झार उतार सबै मारेको हुनु पर्थ्यो होला कतै न कतै रगतहरु लागेको हुनु पर्छ यहाँ हेर्दाखेरि केही झारीहरु पनि मारेको देखिँदैन अर्को कुरा चाहिँ उहाँले जुन त्यहाँबाट झारेको स्थान चाहिँ अर्कोपट्टि अर्को साइडमा छ भने अहिले लास भेटिएको अवस्थामा के अरे यो यो ठाउँ चाहिँ फेरि यता साइडमा पर्छ 30-30 मिटर वर नै पर्छ मलाई लाग्छ जहाँसम्म लाग्छ त्यसैले उहाँले जुन किसिमको बयान दिनुभयो र यथार्थ वास्तविक हेरेर यसो अनुसन्धान गर्दाखेरि चाहिँ म अनुसन्धान कर्मी त होइन मेरो दायित्व होइन यो त सर्वसाधारणले पनि यो अन्दाज लाउन सक्छ नि यदि उहाँहरूले चाहिँ ल माथिदेखि झारेरै मारेको हो भने यहाँ माडिएको हुनुपर्ने होइन यहाँ त ब्लडहरू देखिनुपर्ने जुन लासको प्रकृति हेर्दाखेरि चोक्टा ल्याम्टा हुनुपर्ने हो हात खुट्टा भाँचेको अवस्था हुनुपर्ने हो त्यो केही पनि देखिनु पर्ने तर केही पनि देखेन त्यसो भएको हुनाले जुन किसिमको उहाँले बयानको क्रममा दिनुभएको एउटा एउटा बयान छ घटना हत्या हुन्छ घटना हुन्छ तर घटना अत्यन्तै क्रूर हजुर अत्यन्तै तपाईँको यो एउटा कुरा नि एकदमै तपाईँको कल्पनै गर्न नसकिने एउटा कुरा दानवीय हिसाबले हत्या भएको छ अर्को कुरा चाहिँ म जोड्न चाहन्छु कि यो घटनास्थलमा मलाई जहाँसम्म लाग्छ प्रहरी प्रशासनले अनुसन्धान जारी नै राख्नुभएको होला पक्कै पनि तर एकजना व्यक्तिले मात्र यो हत्या गरेको जस्तो देखिँदैन किनभने उहाँको बयानको क्रममा पनि एक्लो मान्छेले कहिले पनि हत्या घटनाहरू घटाउन हिम्मत गर्न सक्दैन भने अर्को कुरा छ यो घटनास्थल र उहाँको बयानको कुनै पनि आधार मिल्दै मिल्दैन नमिलिसकेपछि यो कतै न कतै संलग्नता अरू मान्छे पनि हुनसक्छ यो म के अनु यही तपाईँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने प्रहरी प्रशासनलाई हत्यारा यदि उहाँ मात्र नहुन पनि सक्छ अनुसन्धान गरेर जो जो संलग्न हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै कानुनी दायरामा ल्याएर कडाभन्दा कडा अत्यन्तै जन्म कैदसम्मको सजाय चाहिँ हुनुपर्छ भन्ने खालको म अनुरोध गर्न चाहन्छु जस्तो कि त्यो व्यक्तिले ल ठिक छ यो त सरासर झुटो भयो त्यो जुन व्यक्तिले चाहिँ राम कार्की हुनुहुन्थ्यो उहाँले जुन दिनुभएको बयान छ त्यो बयान र हामी घटनास्थलकोमा चाहिँ आएर घटनाको प्रकृति बुझ्दाखेरि होइन त्यो उहाँको बयान सरासर झुटो भन्ने कुरो तपाईँले पनि प्रस्ट्याउनु भयो हामीले पनि देख्यौँ होइन तर यहाँनिर लास्ट चाहिँ यसो अनुमान गर्दाखेरि प्रत्यक्षदर्शीहरूले पनि भन्नुभएको छ यो चाहिँ पक्कै पनि घरैको कोठामा विवश तरिकाले योजनाबद्ध तरिकाले हत्या गरेर थबक्क यहाँ चाहिँ लास लुकाउन ल्याएको हो कि भन्ने खालको शङ्काहरू गर्नुभएको छ उहाँहरूले तपाईँको विचारमा कस्तो लाग्छ त्यो मलाई लाग्छ तपाईँको त्यो उहाँहरूको शङ्का एकदमै सही जस्तो मलाई लाग्छ किनभने त्यत्रो भिडबाट मैले अघि पनि भनिसकेँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु त्यत्रो टाढा माथिबाट 150-200 मिटर माथिबाट यत्रो पहरा ढुङ्गै ढुङ्गाको चट्टान भएको ठाउँमा यदि मान्छे खस्यो भने मान्छेको शरीर कस्तो हालतमा भेटिन्छ होला ठिक छ उहाँको भएको अवस्था देखिँदैन मैले सुने अनुसार र बुझे अनुसार चाहिँ उहाँको सामान्य टाउको पछाडि चोट छ यहाँनिर तपाईँको कतै धारिलो हतियारले चोट लगाएको अवस्थामा भेटिएको छ अन्न कतै पनि तपाईँको चोटपटक लागेको छैन नभइसकेपछि त यो त कतै न कतै अब तपाईँको हत्या गरेर ल्याएर राखेको अवस्था मैले पनि अनुमान गर्ने कुरा हुन्छ मिडियाकर्मी तपाईँले जो कोहीले पनि अनुमान गर्ने कुरा ठिक छ उहाँको आफन्तहरूले हामीलाई के जानकारी दिनुभएको छ भने एउटा गुनासो गर्नुभएको छ हामीले हाम्रो परिवारको लास हामीले हेर्न नपाइकन चाहिँ लास चाहिँ यहाँबाट उठाएर लगियो होइन आफन्त जो हुनुहुन्छ नि उहाँको परिवारको आफन्त उहाँहरूको त अधिकारको कुरा हो नि उहाँहरूको लास त्यहाँ भेटिएको छ भनेपछि त उहाँहरूले हेर्न पाउनुहुन्छ खबरदार त्यहाँ हाम्रो लास भेटेको छ भने हाम्रो अनुमति बिना तपाईँले उठाउन पनि पाउनुहुन्न भनेर पनि उहाँहरूले भन्न पनि सक्नुहुन्छ उहाँहरूको अधिकारको कुरा हो तर त्यस्तो खालको क्रियाकलापहरू त यहाँ केही पनि देखिएन छ नि त किन यस्तो भयो होला त त्यो मेरो विचारमा यसमा चाहिँ प्रहरी प्रशासनको कमी कमजोरी हुनसक्छ होइन कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अब आरोपै ठ्याक्कै लाउनुभन्दा पनि मेरो अनुमानको कुरा उहाँहरूले पनि अब आफन्तजन कोही नभेटेपछि त अब यहाँ राखिरहँदाखेरि समस्या पर्ला त्यो पनि आफ्नो ठाउँमा छ उहाँहरूको माग दाबी एकदमै जायज छ फेरि सान्दर्भिक छ किनभने कुनै पनि त्यो घटनामा तपाईँ हामी परेको भए होइन हामी अभिभावक भएको भए हाम्रो पनि त्यो भनाइ आउँछ किनभने आफन्तलाई खबर गरेर आफन्त फेरि टाढा पनि छैन अहिलेको जमानामा होइन त्यहीँतिर गाडीको यातायातको सुविधा सञ्चारको सुविधा छ कतै न कतै सोझी खोजी गरेर बोलाएर लास कस्तो अवस्थामा छ भन्ने खालको सबै उहाँहरूले चाहिँ देखाएर सबै तपाईँको अरू धेरै मान्छे बुद्धिजीवी राजनीति दल हरेक कुरा समाजसेवी अरू पनि मान्छेहरू हुनसक्छ सबैलाई बोलाएर रोबरमा राखेर गर्दा राम्रो उहाँको आफन्तहरू टाढा थिए अरे होइन ल त्यो दिन आउने सम्भव भएन त्यस्तो अवस्थामा चाहिँ लासलाई चाहिँ उठाउनै पर्ने हुन्छ कसरी चाहिँ उठाउन सकिन्छ होला त यो कानुनी कुराहरू हुन्छ होइन कतै
उहाँहरूले नबुझ्नु भएको हो कि उहाँको आफन्तहरूले नबुझ्नु भएको हो कि त्यो अवस्थामा चाहिँ लास उठाउँदाखेरि चाहिँ कसको रबरमा उठाइन्छ, कसको जिम्मामा उठाइन्छ, यो कुरा पनि अलिकति प्रश्न पारिदिनुहोस्। होइन, मैले त अघि भनिसकेँ कि अब त्यो अवस्था पनि मैले त यो घटनामा चाहिँ आएको जस्तो देख्दिनँ, किनभने त्यत्रो लामो पर्खाइ पनि भएन जस्तो मलाई लाग्छ अहिले यहाँ गुनासोहरू सुन्दाखेरि। होइन, त्यसो भएको हुनाले यदि लामो पर्खाइ आउनै नसक्ने, एक दुई दिन टाइम लाग्ने यदि अवस्था भयो भने अहिले जनप्रतिनिधि हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, राजनीतिक दल हुनुहुन्छ, यहाँ होइन समाजसेवी हुनुहुन्छ, तपाईँको प्रहरी प्रशासन सबैको रोबरमा होइन सबैले भएर चाहिँ त्यो उठाउने प्रावधान त मिलाउनु पर्ने, अब सार्वजनिक गराएर या अब त्यो सबै कुराहरू सरजमिन मुजुल्का गराएर उठाउने अवस्थाहरू रहन्छ। तर भयो कि भयो त्यो अवस्था, त्यो अवस्था यहाँ उहाँहरूको गुनासो अनुसार चाहिँ त्यो रहेन, किनभने त्यत्रो टाइम पर्खाइ पनि भएन, हरेक कुराहरू भएन। अनि अर्को कुरा चाहिँ वडा अध्यक्षको रोबरमा चाहिँ उठाउनु भयो, एउटा विधि प्रक्रिया त पुर्याउनु भयो, तर त्यति हतारिएर उठाउनु पर्ने कारण चाहिँ के रह्यो भन्ने कुरा हो कि कतै यसमा केही रहस्य त छैन। होइन, त्यो अब रहस्य अब अहिले नै यसो छ भन्न त मैले सक्दिनँ, तर पनि त्यो उहाँहरूको क्रियाकलापले चाहिँ त्यो सङ्केत चाहिँ गर्न सक्छ है भन्ने खालको चाहिँ कुरा हुनसक्छ। जस्तो यो घटना भर्खरै हामीले यो भिडदेखि लिएर होइन यहाँको प्रकृतिहरू सबै बुझ्यौँ, उहाँको आफन्तदेखि लिएर प्रत्यक्षदर्शीहरूसँग पनि उहाँहरूको राय पनि बुझ्यौँ। होइन, यो घटना र जुन व्यक्ति आरोपित व्यक्ति अहिले पक्राउ परेको छ होइन सिलेन्डर गरेर आएको छ, त्यो व्यक्तिले दिएको बयान र घटनाको प्रकृति हेर्दाखेरि सरासर झुट्टो भन्ने कुरो त बुझ्न सकिन्छ, अनुमान लगाउन सकिन्छ, जो कोहीले पनि यहाँ अहिले आएर हेर्दाखेरि जसले पनि बुझ्छन्। होइन, तर यहाँनिर यस्तो ठुलो घटना घट्यो, होइन उहाँको आफन्तलाई किन जानकारी दिएन, होइन र जुन तरिकाले लास यहाँदेखि उठाएर लगियो, होइन यहाँका मिडियाहरू, मिडिया प्रसारण सञ्चारका माध्यमहरू धेरै हुन्छन्, होइन यहाँ यस्तो के अरे दुर्गम क्षेत्र पनि होइन यो भनेको, तर यस्तो कुराहरू चाहिँ किन गुपचुप गरियो जस्तो लाग्छ? यहाँ त पत्रकारहरूलाई फोटो पनि खिच्न दिएन अरे भन्ने खालको कुराहरू आएको छ नि। यो प्रहरीको कुरा हो, होइन कानुनले के भन्छ त्यो त म यसै भन्न म सक्दिनँ। होइन, तपाईँको विचारमा? मेरो विचारमा भन्दा पनि अलिकति संवेदनशील ढङ्गले अब अलिकति नग्न पिक्चरहरू चाहिँ फोटो खिच्न पाइँदैन भन्ने चाहिँ प्रहरीले बाट चाहिँ सुनियो, कुरा गर्यो त्यहाँ। होइन, नग्न पिक्चर ल ठिक छ, नग्न पिक्चर त पत्रकारले पनि खिच्न त मिल्दैन, तर घटना कस्तो अवस्थामा थियो, घटनाको प्रकृति त उहाँहरूले सार्वजनिक गर्नु त होइन मिडियाको दायित्व हो नि, मिडियाको कर्तव्य हो नि त, होइन किन यो चाहिँ भएन? होइन, यो मिडियाकर्मीहरू पनि नआएको, होइन ताप्लेजुङका पत्रकार मित्रहरू पनि सञ्चारकर्मी मित्रहरू पनि यहाँ आएको अरे आएको थियो भन्ने चाहिँ मैले सुनेको। यहाँ चाहिँ त्यति बेला यहाँको सब उठाउने बेलामा यहाँ म त थिइनँ। अब तल बजारमा त सबगृहमा ल्याइसकेपछि चाहिँ पहिलोपल्ट मैले त्यो परिचय हेरेँ। तर अब यहाँ चाहिँ किन यसरी छिटो उठाइयो भन्दाखेरि बिहान 7 बजे प्रहरीको भनेअनुसार 7 बजेतिर खबर आयो, हामीले 12 बजेसम्म चाहिँ मान्छे खोज्यौँ पर्ख्यौँ र कोही नभएपछि वार्ड अध्यक्ष बोलायौँ र त्यहाँ प्रकृति मुजुल्का उठाएर चाहिँ हामीले उठाएको हो भन्ने कुरा चाहिँ गर्नु। उहाँहरूको गुनासो, उहाँहरूको आफन्तहरूको गुनासो के छ भने हामीलाई जानकारी पनि भएन, हाम्रो घर त्यति टाढा पनि होइन, हामी लगभग 6-7 घन्टा मानौ एक दिनमा त हामी आइपुग्थ्यौँ होला जसरी पनि, होइन तर हामीलाई छ्यास जानकारी मात्रै भइदिएको भए हुन्थ्यो, हाम्रो लास चाहिँ उठाइसक्यो है, यस्तो यस्तो चाहिँ प्रक्रिया पुऱ्याएर होइन सबै कुराहरू विधिहरू पुऱ्याएर चाहिँ हामीले चाहिँ वडा अध्यक्षज्यू अथवा जनप्रतिनिधि कोही हुनुहुन्छ उहाँको रबरमा चाहिँ तपाईँको लास उठाएर चाहिँ पोस्टमार्टमको लागि रिफर गरियो है भनेर पनि जानकारी गराएन भनेर चाहिँ उहाँहरूले गुनासो गरिराख्नु भएको छ नि। पहिला सुरुमा चाहिँ मान्छे त्यहाँको आफन्त मृतकको आफन्त खोजेको हो भनेर चाहिँ प्रहरीले भन्नुभएको छ। अब खोज्दाखेरि कोही नभेटेपछि हामीले चाहिँ सब उठायौँ, उठाएपछि चाहिँ तल खबर गर्दै जाँदाखेरि एकजना बहिनी भेटेका थियौँ, उहाँले चाहिँ म चाहिँ मेरो बहिनी हराएको छ चिन्छु कि भनेर चाहिँ बिच बाटोमा नै गाडी रोकेर हेर्दाखेरि त्यहाँ चिने रे, त्यहाँबाट चाहिँ हामी खबर गरेको भनेर चाहिँ उसको आमबाउले खबर गरे भनेर चाहिँ प्रहरीले भन्नुभएको छ। ठिक छ, अब यो लास होइन जुन व्यक्तिले एउटा, म तपाईँले त्यही क्वेसन दोहोऱ्याउन चाहन्छु, जुन व्यक्तिले चाहिँ एउटा बयान दिनुभएको छ मैले यो भिडबाट लडाएर मारेको हो भन्नुभएको छ होइन उहाँको प्रेमीले, तपाईँलाई लाग्छ यो भिडदेखि मान्छे लड्दै त्यस्तै अवस्थामा रहन्छ होला? यो त सामान्य नजर अन्दाज पनि लगाउन सकिन्छ हजुर, यो तेर्सो त पक्कै पनि लडेर आएन होला हजुर, यो चाहिँ अलिक शङ्कास्पदै छ, मलाई पनि शङ्कै लागिरहेछ है हजुर, यो चाहिँ म यसरी यताबाट लडेर आएँ यताबाट यस्तो भयो मृत्यु भयो भनेर चाहिँ म भन्न सक्दिनँ, यो कुरामा यसो गर्यो भनेर पनि यो चाहिँ अलिक अनौठो नै छ कि, यो कुरामा शङ्का चाहिँ मलाई पनि लागिरहेछ होइन। अब तपाईँ पनि अहिले प्रत्यक्ष जुन ठाउँमा लास भेटेको थियो त्यही ठाउँमा उभिएर कुरा गर्दै हुनुहुन्छ
होइन यहाँनिर यो ठाउँमा हेर्दाखेरि त्यस्तो माडिएको ठाउँहरू झारपुट बुट्टाहरू माडिएर आउनुपर्ने यदि घिसारेर आएको भए माथिदेखि झारेको भए घटना भएको दोस्रो दिन नै प्रहरीको रोभरमा प्रहरीले अनुरोध गरेर हामी यही ठाउँमा पुगेको थियौँ। हजुर त्यतिखेर चाहिँ के देख्नु भएको थियो? यो यहाँनिर अलिकति एक दुईवटा केही लडे जस्तो थियो होइन यो झारपातहरू यसो त्यतिखेर त मान्छे भिडभाड पनि हुनसक्छ त्यहाँ कोही पनि आएर उभिएको यत्रो मान्छेको ज्यान झर्दा त यहाँ पुरै उयो माडिएको हुनुपर्ने हो नि त। माथिबाट त माथि पनि जाने कोसिस गरियो माथिबाट माथि सेती चौतारा जुन भनिन्छ त्यो ठाउँबाट पनि हेरियो त्यहाँ पनि खासै त्यस्तो केही पनि देखिएन। अब यहाँ चाहिँ फेरि यहाँबाट ऊ त्यता पर यो कम्तीमा 30 मिटर जति पर छ होला 30-40 मिटरै पर छ हजुर त्यति पर त्यहाँबाट चाहिँ यता त आएन होला मलाई लाग्छ। यो यही घटना पनि यही स्थान यही स्थलमै भएको कि भन्ने चाहिँ मलाई चाहिँ शङ्का लाग्छ। अब यदि यही स्थलमा भइदिएको भए यो ठाउँमा खुनहरू हुनुपर्ने यो ठाउँमा चाहिँ ल अहिले खुनहरू सुकेको हुनुपर्ने त्यस्तो केही पनि छैन नि त यहाँ त नभए अन्त कतै यो घटना चाहिँ भएर यहाँ अब सब व्यवस्थापनको लागि पो यस्तो गर्यो कि भन्ने पनि मलाई शङ्का लाग्छ। यो चाहिँ दर्शक पनि अहिले हामी यो घटना ताप्लेजुङबाट सार्वजनिक गरिरहेका छौँ। एकदमै दुःख लाग्दो घटना हो यो घटना। जसरी घट्यो जुन व्यक्तिले बयान दियो मैले चाहिँ भिडबाट मारेर फालेको हुँ भनेर तर घटनाको घटनास्थलमा आएर घटनाको प्रकृति बुझ्दाखेरि यो सरासर झुटो हो भन्ने कुरा हामी सजिलै अनुमान लगाउन सक्छौँ। पुलिस प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने यो घटनाको सत्य तथ्य वास्तविक जरासम्म पुगेर अनुसन्धान गर्नुहोला पनि भन्न चाहन्छु। एउटा अनुरोध गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र पीडितलाई कसरी हुन्छ न्याय दिलाउनेतिर लाग्नुहोला। एकदमै पीडित भनेको एकदमै पीडामा छ अहिले उहाँको परिवार सदस्य गुमाएको पीडा हामी जो कहिले पनि अनुमान लगाउन सक्छौँ कि कति पीडा हुन्छ भनेर। त्यस्तो अविवाहित महिला कति लाउँ कति खाउँ खाउँ भन्ने उमेर थियो होला कति सपनाहरू थिए होला तर आज ती निर्दयी पापीले विवश तरिकाले हत्या गरेर योजनाबद्ध तरिकाले हत्या गरेर यो ठाउँमा ल्याएर मारेर फालेको हो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। यो ठाउँमा ल्याएर राखेको हो भन्ने कुरा बुझ्न सक्छौँ। दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा कमेन्टमा स्वतन्त्र तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै